आजको अर्थतन्त्रको यो संकटसँग मुलुकको राजनीतिक संकट जोडिएको छ किनभने जनादेश एकातिर छ राज्य सञ्चालन अर्कोतिरबाट भइरहेको छ हिजो जनादेश प्राप्त गर्न राज्य सञ्चालनका निम्ति जनादेश प्राप्त गरेको शक्ति बाहिर राज्य सञ्चालन गर्न लाई जनताले अनुमोदन नगरेको शक्ति राज्यको नेतृत्वमा यो गाँठो फुकाउनै पर्छ यो गाँठो फुकाउने भनेको आउने निर्वाचनले हो त्यो निर्वाचन मार्फत मलाई लाग्छ मुलुकले एउटा नयाँ कोर्स लिनेछ यो कोर्स लिँदा देशको जुन एउटा समृद्धिको यात्रा हामीले सुरु गरेका छौँ एउटा अर्को महत्त्वपूर्ण एचिभमेन्ट हामी एलडिसी ग्रेजुएट भयौँ हुने दिशामा अगाडि बढ्यौँ बङ्गलादेश र लाओससँगै नेपाललाई त्यही अवधिमा ग्रेजुएट गर्ने सिफारिस युएनले गरेको छ यसका केही समस्याहरू पनि होला पछि हामीलाई ऋणमा अन्य कतिपय कुराहरूमा हामीले अहिले पाइरहेका अनुसार सुविधाहरू सौविध्यपूर्ण जुन व्यापार सुविधाहरू छन् यसमा केही अप्ठ्यारोहरू पर्ला तर सधैँभरि एलडिसी भएर अनि त्यसैबाट प्राप्त हुने एउटा दया निगाहबाट देश बन्छ भन्ने मलाई लाग्दैन कन्फिडेन्स पनि बढाउनुपर्छ यी सबै कुराहरूमा सरकार निर्वाचन पछाडि आउने सरकारले धेरै कुराहरूलाई समेट्नेछ र अहिलेको सङ्कटलाई हामीले सम्बोधन गर्न सक्नेछौँ अहिलेलाई चाहिँ तपाईँहरू जस्ता साथीहरूले जतिचोटि बिप बिप रातो बत्ती बल्छ हरियो बत्ती बल्छ के अरे पहेँलो बत्ती बल्छ खबरदार भन्दै अर्थतन्त्रका यहाँ यहाँ सङ्कटहरू छन् यो सङ्कट चाहिँ तत्काल समाधान हुनु पर्यो भन्ने ढङ्गले चाहिँ तपाईँहरूको निरन्तर एउटा इन्टरभेन्सन भइरहोस्